श्रीगणेशाय नमः। ॐ श्रीपुराणपुरुषोत्तमाय नमः। कान्तिस्थितामृषतिनिन्दितसारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभाम् वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गम् राधामुकुन्दयुगलं तदहं नमामि। श्रीराधा सर्वेश्वरी रसिकेश्वर घनश्याम करहु निरंतर वास में श्री वृंदावन धाम। बनोस भक्तवत्सल भगवान को, श्री बांके बिहारी लाल को, पुराण पुरुषोत्तम भगवान को जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय जगदनियंता जगदरक्षक कल्पतरु तड़ित ज्योति विनिंदित पीतांबरधारी उन्हीं बालकृष्ण प्रभु को साक्षात वांग्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण में शत शत नमन एवं बार बार वंदना गर्दछु र सधैँ को झैं आज अपने कथा पान गर्न का लागि उपस्थित हुनुभएका रसिक ठाकुर श्री बांकी बिहारी जी का चरण में पनि म कोटिसह वन्दन गर्दछु र सदैव रसिक बनेर प्रभु का कथाहरूमा आनन्द लिनका लागि सर्वत्र सबैभन्दा सुरुमा आसन जमाउनु हुने भगवान श्री हनुमन्तलालजी महाराज का चरण में पनि म बार बार वन्दना अनि प्रणाम गर्दछु र यत्र तत्रबाट मात्र नभएर सर्वत्रबाट श्रीमद् भागवत महापुराण को यो रसमय लीला कथालाई श्रवण गर्नुहुने ममतामयी वात्सल्यमयी माताजीहरू, वैराग्यमयी पिताजीहरू, भक्तिमयी ज्ञानमयी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट दशमला जोडेर राधे राधे को हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सबैजनाले मन वचनलाई पवित्र बनाउनका लागि हातमाथि उठाएर हर्ष उल्लास का साथ में भगवान सर्वेश्वर र श्री राधा रानी को सुंदर नाम को उच्चारण गर्नुहुनेछ। तत्पश्चात हामी क्रमशः श्रृंखला अनुसार कथा में प्रवेश गर्नेछौं। जय जय श्री राधे श्याम। समादरणीय भगवत चरणानुरागी वृन्दहरू, हिजो अस्तिको जस्तै तरिकाले आज पनि हामी सत्संगमा भगवानका गुणानुवादहरूलाई श्रवण गर्न भनेर उपस्थित भइसकेका छौं। हिजो गत दिवसको त्यो सुन्दर प्रसंगमा हामीले श्रवण गरेका थियौं कि ब्रह्माजी महाराजले आफ्नो पुत्र नारदलाई परमात्माद्वारा गरिनेवाला सृष्टिको बारेमा बताउनु भएको थियो र अगाडि गएर जब श्री सुखदेव जी महाराजले भन्नुभएको थियो, राजन तिमीलाई मैले जुन यो प्रसंग श्रवण गराइरहेको छु नि, यो प्रसंग त पूर्व समयमा मैत्रेयजी महाराजले विदुरजीलाई पनि श्रवण गराउनु भएको थियो भनेर यस प्रकारले सुखदेवजीले जब बताउनु भयो, तब श्री परीक्षित महाराजले पनि बीचमा नै रोकेर भन्नुहुन्छ, हे गुरुदेव, हजुर त सर्वज्ञ हुनुहुन्छ, सबै कुरालाई जान्ने वाला हुनुहुन्छ। मलाई हाम्रै वंशमा उत्पन्न हुनुभएका श्री विदुरजी महाराजको साथमा मैत्रेयजीको संवाद कुन स्थानमा भएको थियो र उहाँहरूको बीचमा कस्तो संवाद भयो त्यसको बारेमा श्रवण गर्ने बडो इच्छा छ। किनभने उहाँहरू दुवैजना भगवानका प्रिय भक्त हुनुहुन्थ्यो। जब दुईजना भक्तहरूको मिलन हुने गर्दछ नि, त्यहाँ अत्यन्तै
विशाल अनि महान रसको उत्पत्ति हुने गर्दछ। तसर्थ गुरुदेव म जस्तो निकृष्ट मनुष्यमाथि दया गरेर ती महापुरुषहरूको संवाद सुनाइबक्सनुहोस् भनेर यस प्रकारले प्रार्थना गरिसकेपछि श्री सुखदेवजी महाराज पनि राजर्षि परीक्षितको त्यो कौतूहलतालाई मेटाउँदै भन्नुहुन्छ, हे राजन, यदा तु राजा स्वसुतान साधून् पुष्णन्न धर्मेण विनष्ट दृष्टिः। राजन, चन्द्रवंशमा कौरवहरूको उत्पत्ति भएको थियो। जो कुरुका वंशमा उत्पन्न भए तिनीहरू कौरव भए। तिनै कौरव वंशमा श्री विदुरजी महाराज, धृतराष्ट्र अनि पाण्डुको उत्पत्ति भएको थियो। पाण्डुका पुत्रहरू पाण्डव भए र धृतराष्ट्रका पुत्रहरू धार्तराष्ट्र, दुर्योधन आदि भए र अर्का हुनुहुन्थ्यो श्री विदुरजी महाराज, जो साक्षात भगवान धर्मको अवतार हुनुहुन्थ्यो। विदुरजी महाराज सर्वज्ञ हुनुहुन्थ्यो। सबै प्रकारका ज्ञान विज्ञानका कुराहरूलाई उहाँले जान्नुहुन्थ्यो। पाण्डु त आफ्नो वय छँदाछँदै उमेरकै समयमा, उमेरमा नै उहाँले ऋषिको शापद्वारा आफ्नो प्राणलाई त्याग्नुभयो। अब रहनुभएका थियो, को रहनुभएको थियो त भन्दा श्री धृतराष्ट्र र विदुरजी महाराज दुईजना रहनुभएको थियो। ऋषिमुनिहरूले आएर प्रश्न गरिबक्सनुभयो, हे विदुरजी, हजुर सर्वज्ञ हुनुहुन्छ। हजुरको दाजुले प्राण छाडिसकेपछि अबको उत्तराधिकारी हजुरकै हातमा आएको छ। हजुरले राज्यभारलाई स्वीकार गर्नुपर्छ भनेर यस प्रकारले आग्रह गर्दाखेरि विदुरजीले सोच्नुभयो, यो राज्यको कार्यलाई मैले स्वीकार गरेँ भने एउटा राजाले गर्ने कार्य सबै गर्नुपर्दछ। राजाले त दण्ड दिनुपर्दछ, कर लिनुपर्दछ। यस प्रकारले अनेक प्रकारका निर्दयतापूर्ण कर्महरू राजाले गर्नुपर्दछ भनेर विदुरजीले त्यो राज्य सत्तालाई स्वीकार गर्नुभएको छैन। अब विदुरजीले पनि स्वीकार नगरिसकेपछि भीष्म पितामहले पनि स्वीकार गर्नुहुन्न थियो। कसलाई दिने त भन्दाखेरि भौतिक रूपले अन्धा भएका भए पनि धृतराष्ट्रलाई नै यही राज्य दिउँ भनेर सबैको सहमत भयो। एउटा शर्तमा। कस्तो शर्त थियो त भन्दा पाण्डुका पुत्रहरू छन् तर उनीहरू बाल्यकाल अवस्थामै छन्। तर जब यिनीहरू वयस्क हुनेछन्, ठुला हुनेछन्, तब त्यो राज्य उनीहरूको हातमा आउने गरी आज धृतराष्ट्रलाई राज्य दिएको छ। धृतराष्ट्र राज्यमा यति मोहित भए कि उनलाई त्यो राज सिंहासन छोड्ने इच्छै भएको थिएन। त्यसमा पनि उनका ज्येष्ठ पुत्र, सबै पुत्रहरू कस्ता थिए त भन्दाखेरि अत्यन्तै अधर्मी, अत्यन्तै नराम्रा कार्य गर्नुहुने यस्ता प्रकारका पुत्रहरू थिए। नाम थियो दुर्योधन। के थियो? दुर्योधन। हेर्नुहोस्, दुर्योधन भनेको जसले नराम्रा योजनाहरू बनाउँदछ, जसले गर्न नहुने कार्यहरू गर्दछ, त्यो नै दुर्योधन हो। दुर्योधनले अनेक प्रकारका षड्यन्त्रहरू बनाउँथ्यो। पाण्डवहरूलाई राज्य प्राप्त हुन्छ भनेर यो अत्यन्तै अनेक प्रकारका षड्यन्त्रहरू, जालहरू फैलाइरहने गर्दथ्यो। धृतराष्ट्र पनि आफ्नो पुत्रको लैलैमा लागेर आज आफ्ना जुन ज्येष्ठ श्रेष्ठहरूले बनाएको जुन नियम हो त्यो नियमलाई उल्लङ्घन गरिरहेका छन्। पाण्डवहरू वयस्क भए, वयस्क हुँदाहुँदै पनि शर्त अनुसार प्राप्त भएको त्यो राज्य आज आफ्ना भाइका पुत्रहरूलाई उनले दिएका छैनन्। लु यो त ठिकै छ, तर नदिँदै पनि अनेक प्रकारका अत्याचारहरू गरिरहे। भ्रातुर्यविष्टस्य सुतान् विबन्धुन्। हेर्नुहोस्, आफ्नै भाइ पाण्डुलाई नै अपमान गरे समान, आफ्नै भाइ पाण्डुको नै निकृष्ट कार्य गरे समान आज उनका पुत्रहरूलाई अनेक प्रकारका
षड्यन्त्रहरू द्वारा नष्ट गर्नलाई धृतराष्ट्रका पुत्र सहित धृतराष्ट्रले योजना बनाइरहेका छन्। प्रवेश्य लाक्षा भवने ददाह, एक बार होइन महाराज, बार बार लाक्षा भवनमा, दियालोद्वारा निर्माण भएको भवनमा जलाउन खोजियो। त्यहाँबाट पनि श्री विदुरजी महाराजको चालाकीद्वारा पाण्डवहरूको प्राण बचेको छ। त्यति मात्रै कहाँ र केशाभिमर्शम, हेर्नुहोस्, लौ पाण्डवहरूले त गरे तर आज तिनकी पत्नीलाई पनि यिनीहरूले छोडेका छैनन् पीडा पुर्याउनका लागि। रजस्वला अवस्थामा एउटा वस्त्र धारण गरेर बसेकी द्रौपदी मातालाई आज दुर्योधनको आज्ञा पाएर दुशासनले गएर शिरमा समातेर लिएर आएर बेइज्जत गर्न लागेको छ, सारी खोल्दिन लागेको छ। परम दयालु भगवान गोविन्द आएर आज आफ्नी परम प्रिय भक्ता श्री द्रौपदीजीको आज लाज बचाउनु भएको छ। तत्पश्चात भीमसेनलाई मार्न खोजियो, विष खुवाएर अनेक प्रकारका सानो तिनो कार्य गरेर पाण्डवहरूले खाण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाए। दुर्योधन गयो हेर्नका लागि, यस्तो भवन निर्माण गरेको रहेछ मय दानवले कि देखेर अत्यन्तै मोहित भएको छ। अहो, यिनीहरूसँग त देवताहरूसँग जस्तो सम्पत्ति छैन, संसारका राजा महाराजाहरूसँग जस्तो सम्पत्ति छैन, त्यस्तो सम्पत्ति युधिष्ठिरसँग रहेछ भनेर बडो लोभित भयो यसको मन। र यसलाई पनि जित्नका लागि महाराज युधिष्ठिरसँग जो धर्मात्मा हुनुहुन्छ, कहिले पनि असत्य बोल्नुहुन्न, असत्यको पक्ष कहिले पनि लिनुहुन्न, यस्ता महाराज युधिष्ठिरलाई छल कपटद्वारा जुवामा हराएर त्यो सर्वस्व सम्पत्तिलाई दुर्योधनले जफत गरेको छ। एउटा शर्तमा आज ती सबै पाण्डवहरूलाई यसले जङ्गलतर्फ पठाएको छ। 12 वर्षसम्मको जङ्गलको वास अनि 1 वर्ष अज्ञातवासलाई समाप्त गरेर आएर आफ्नो राज्य माग्दाखेरि पनि यी दुष्टहरूले पाण्डवहरूलाई यति अत्याचार गरे कि 5 गाउँ मात्रै देऊ न त, हामी त्यतिमै आफ्नो जीविकोपार्जन गरेर बस्छौँ भन्दाखेरि पनि दिएका छैनन् महाराज। यति धेरै अत्याचार गरे। भगवान गोविन्दलाई युधिष्ठिरले पठाउनु भयो, प्रभु हजुर त सर्वस्व हुनुहुन्छ हाम्रो लागि, हाम्रो प्राण भने पनि जीवन धन भने पनि प्रभु हजुर नै हुनुहुन्छ। हस्तिनापुरका राजाहरूले भनेका थिए, हाम्रा ज्येष्ठ पिताले भन्नुभएको थियो कि हे पाण्डव हो, तिमीहरूले सर्वस्व जुवामा त हारिहाल्यौ, जाऊ जङ्गल, 13 वर्षमा तिमीहरू जब आउनेछौ तब अवश्य पनि तिमीहरूको राज्य दिनेछौ भनेर भनेका थिए। युधिष्ठिर महाराजले भन्नुभयो, प्रभु हजुर गएर यसो हामीलाई मुन्टो लुकाउन हुने गरीको जग्गा मागेर आउनुहोस्, हामीलाई इन्द्रप्रस्थको आवश्यकता परेको छैन, कुनै प्रकारको राज्य सभाको लोभ छैन हामीलाई त मात्रै गरी खाने सानो जमिन भयो भने त्यसैमा हामी परिश्रम गरेर खाने थियौँ प्रभु, गएर हजुर बुझिदिनु पर्यो भनेर परमात्मालाई पठाउनु भयो। भगवान गोविन्दले गएर भन्नुभएको छ, धृतराष्ट्र युधिष्ठिरले कहिले पनि हजुरहरूलाई नराम्रो सम्झिनु भएको छैन, उहाँले त मात्रै मलाई यही भन्नका लागि पठाउनु भएको थियो कि हजुरहरूले वन जानुभन्दा पूर्वमा जुन प्रकारको सन्धि गर्नुभएको थियो, जुन प्रकारको बातचित गर्नुभएको थियो, त्यसलाई आज पूर्ण गर्ने बेला भयो। पाण्डवहरूको त्यो जुन राज्य छ, जुन इन्द्रप्रस्थ छ, त्यो उहाँहरूलाई दिनुहोस् भनेर भगवान गोविन्दले सन्धि पत्र खोल्नुभयो। तर आज त्यो अत्यन्तै दुर्बुद्धि भएको धृतराष्ट्रको पुत्र अत्यन्तै मुरमुरिन लागेको छ। राता आँखा बनाउँदै गोविन्द भगवानका समीपमा आएर भन्दछ, शुच्याग्रम नैव दास्यामि बिना युद्धेन केशव। हे केशव, ती दुष्ट पाण्डवहरू युद्ध गर्न सक्ने तिनीहरूमा क्षमता छैन, डराएर
तिनीहरू सानो गाउँ मागिरहेका छन्। यदि उनीहरूलाई राज्यसभा चाहिन्छ भने हामीसँग युद्ध गरून्, बिना युद्ध त हामी एउटा सियाको टुप्पो जति पनि जमिन दिनका लागि तयार छैनौँ भनेर यस प्रकारले दुर्योधनले भन्न लाग्यो। महाराज भगवान गोविन्द भन्नुहुन्छ, हे धृतराष्ट्र, तिम्रो पुत्रले विनाश हुन खोजिरहेको छ है। विनाशकाले विपरीत बुद्धि, तिम्रो पुत्रको विनाशको समय आउन लागेको छ है। जुन प्रकारले एउटा मनुष्यले विनाशको समयमा उसको बुद्धि विपरीत हुने गर्दछ, त्यस्तै प्रकारले तिम्रो पुत्रको पनि आज विनाशको समय आएर होला कि तिम्रो पुत्रको पनि आज बुद्धि विपरीत भइरहेको छ। हेर है, म अन्तिम पटक भनिरहेको छु कि यदि पाण्डवहरूलाई खुसी खुसीका साथमा उनीहरूको राज्य देऊ भने समस्त कुरुकुलको रक्षा हुनेछ, तिमीहरू सबैजनाको हित हुनेछ भनेर भगवान गोविन्दले बताउनु भयो। र त्यस सभाबाट निक्लिएर विदुरजीको सभा भवनतर्फ लाग्नुभयो। यतापट्टि धृतराष्ट्र सोच्न लागे, अरे सबैजना आएर के भन्दछन् भन्दाखेरि पाण्डवहरूलाई दिनु नै धृतराष्ट्रको साथमा समस्त हस्तिनापुरको नै हितको कार्य हो भनेर सबैले बताउनु भएको छ। जति पनि ज्ञानी महापुरुषहरू त्यस स्थानमा आउनुहुन्थ्यो सबैले यस प्रकारले नै बताउनुहुन्थ्यो। बडो भ्रमित भएका छन् धृतराष्ट्र, के गर्ने होला के नगर्ने होला। पुत्रले आएर बार बार भन्दछ, पिता हामीलाई कसैले पनि युद्धमा जित्न सक्दैन, यदि युद्धै गरे भने पनि हामी पाण्डवलाई जित्न सक्छौँ, तसर्थ हामी कसैलाई पनि आफ्नो जमिन आफ्नो अधिकार दिनु हुँदैन भनेर धृतराष्ट्रका समीपमा दुर्योधनले भन्ने गर्दथ्यो। जति पनि ज्ञानी गण्य मान्य महापुरुषहरू हुनुहुन्थ्यो, भीष्म पितामह, द्रोणाचार्य, व्यासजी, भगवान गोविन्द आदि इत्यादि जति पनि ज्ञानी महापुरुषहरू आउनुहुन्थ्यो, उहाँहरूले त यही सम्झाउनुहुन्थ्यो कि महाराज युधिष्ठिर बडो धर्मात्मा छन्, उनी कमजोर छैनन्, उनको त साधारण तरिकाले जिउनु भनेको स्वभाव मात्र हो। तसर्थ धृतराष्ट्र सबैको हित चाहन्छौ भने युधिष्ठिरको राज्यलाई फर्काइदेऊ भनेर यस प्रकारले भन्नुहुन्थ्यो। बडो मोहित भइरहेका थिए धृतराष्ट्र। आफ्नो हितका पक्षमा बोल्नेवाला को होला भनेर सोच्न लागे। त्यही समयमा उहाँको मस्तिष्कमा आयो कि आफ्नो भाइ विदुर भन्दा त अरू कोही पनि हितमा बोल्नेवाला छैन भनेर आज धृतराष्ट्रले आफ्नो भाइ विदुरलाई त्यो राज्य सभामा डाकेको छ। महाराज विदुरजीले जब सुन्नुभयो कि धृतराष्ट्रले मलाई बोलाइरहेका छन् भन्ने कुरा सुन्न साथ आज दगुर्दै दगुर्दै त्यो राज्य सभामा पुग्नु भएको छ। पुगेर भन्नुहुन्छ, दाजु प्रणाम गर्दछु, के कार्यले मलाई बोलाउनु भयो भनेर भन्दा अन्धा अवस्थामा भएका धृतराष्ट्र विदुरजीका समीपमा भन्दछन्, विदुर सबैजना मनुष्यहरू पाण्डवहरूलाई नै राज्य दिँदाखेरि, उनीहरूको इन्द्रप्रस्थ फर्काइदिँदाखेरि समस्त कुरुकुलको हित हुन्छ भनेर भनिरहेका छन्। के यो सही हो? तिम्रो मतमा के छ भन। तिमीले जे भन्दछौ म त्यही मान्ने गर्दछु। तिमी मेरा मन्त्री हौ, मन्त्रीका साथसाथमा पनि मेरा अति प्रिय भ्राता पनि हौ, तसर्थ मेरो हित केमा हुन्छ त्यो मलाई बताऊ भनेर यस प्रकारले आज विदुरजीका समीपमा धृतराष्ट्रले सोधिरहेको छ प्रश्न। त्यही समयमा विदुरजी महाराज आफ्नो ज्येष्ठ भ्राता धृतराष्ट्रलाई प्रणाम गर्दै भन्नुहुन्छ, हे दाजु, अजातशत्रु प्रतियत सदायम। अजातशत्रु युधिष्ठिरको जुन दाय भाग हो नि, जुन हजुरले पूर्वमा सङ्कल्प गर्नुभएको थियो, त्यो दाय भाग अवश्य पनि दिनुहोस्। महाराज युधिष्ठिर अहिले साधारण तरिकाको साधारण शक्तिलाई धारण गर्नेवाला हुनुहुन्न। उहाँका भ्राताहरू साक्षात देवताहरू नै आए भने पनि परास्त गर्न सक्ने शक्तिलाई आफ्नो शरीरमा धारण गर्नुहुन्छ। अर्जुनजी महाराज जसले हातमा गाण्डीव धनुष धारण गर्नुभएको छ, साक्षात देवताहरू युद्ध गर्नका लागि आफ्नो सर्वशक्तिलाई लिएर आए भने पनि भीमसेन र अर्जुनले
सबैलाई परास्त गर्न सक्ने शक्ति आफूमा धारण गरेका छन्। त्यसमा पनि समस्त विश्वविजयी भगवान गोविन्द यदुवंशीहरूका साथमा तीनै पाण्डवहरूका पक्षमा छन्। तसर्थ दाजु, यदि कुरुकुलको अनि यो समस्त हस्तिनापुरको हित चाहनुहुन्छ भने ती पाण्डवहरूलाई राज्य दिइबक्सनुहोस् भनेर यस प्रकारले विदुरजीले सम्झाउनु भयो, जसलाई हामी विदुर नीति भनेर पनि पढ्ने गरिन्छ। अनेक प्रकारका नीतिहरूको बारेमा, राजनीतिहरूको बारेमा, ज्ञान नीतिहरूको बारेमा, यस प्रकारले अनेक प्रकारका नीतिहरूको बारेमा त्यसमा व्याख्या गरिएको छ। यस प्रकारले सम्झाउनु भयो। तत्पश्चात भन्नुहुन्छ, युधिष्ठिरका धृतराष्ट्र आज विदुरजीका समीपमा भन्नुहुन्छ, विदुर, तिमी त यस प्रकारले दिनु भनिरहेका छौ, तर मेरो पुत्र दुर्योधनले त मलाई नदिनु भनिरहेको छ। म के गरौँ? पुत्रले भनेको मानौ या ज्ञानी महापुरुषहरूले भनेको मानौ? यसमा के छ तिम्रो मत भनेर सोद्धा भए। सोधिसकेपछि विदुरजी महाराज धृतराष्ट्रलाई ज्ञान दिँदै भन्नुहुन्छ, दाजु, हजुरले जसलाई यो राजभवनमा पुत्र भनेर पालिराख्नु भएको छ नि, यो त भगवान प्रति पनि द्वेष गर्नेवाला पुरुषद्वीट हो। यसको मतमा लागेर यदि हजुरले कार्य गरिराख्नु भयो भने कहिले कहिले हजुरको राज्य सत्ता नष्ट भयो, यो हजुरलाई पनि थाहा हुने छैन। र यसकै कारणले गरेर आज सबै प्रजाहरू अत्यन्तै कष्टमय जीवनलाई व्यतीत गरिरहेका छन्। नरकतुल्य भएको छ यो राजभवन त आज। हेर, ती निर्दोष पाण्डवहरू जसले कुनै प्रकारका पनि द्वेष गरेका थिएनन्, तिनीहरूलाई पनि यसले जङ्गलतर्फ पठाएको छ। तसर्थ दाजु, यदि कुरुकुलको हित चाहनुहुन्छ भने यो पुरुषद्वीड भगवान प्रति अत्यन्तै द्वेष भाव राख्नेवाला यो दुर्योधनलाई तत्कालै त्यागिदिनुहोस्, राजभवनबाट निकालिदिनुहोस्। यसद्वारा सबैको अहित हुने गर्दछ भनेर यस प्रकारले विदुरजीले सम्झाउनु भयो। जब यस प्रकारले सम्झाइराख्नु भएको थियो, यो सबै कुराहरू ढोकाका पछाडि बसेर दुर्योधनले सबै सुनिरहेको थियो। जब अन्त्यमा सुनो नि कि दुर्योधन त समस्त कुरुकुलको नाश गर्नेवाला व्यक्ति हो भनेर, नाश गर्नेवाला व्यक्ति हो अनि यसलाई निकाल्दा नै सबैको हित हुने गर्दछ भन्ने कुरा जब दुर्योधनले सुनो नि, तब त आँखा राता राता बनाएको छ। लामो लामो सास फेरेर ओठ टोक्दै आइरहेको छ समीपमा। विदुरजीका समीपमा आएर विदुरजीलाई अत्यन्तै गाली गलोचका साथमा फटकार लगाउँदै भन्न लाग्यो, अरे दुष्ट, क एर मत्रो पजुहाव जिम्मम। अरे दुष्ट, तर यहाँ आएर ज्ञान दिनका लागि कसले भनौँ? यो दुष्ट हामीले नै दिएको भातको डल्लुलाई खाएर आनन्दका साथमा बसिरहेको छ। आज आफ्नै मालिकलाई नै यसले द्वेष भावले हेरिरहेको छ। अरे सैनिक हो, तिमीहरू के हेरिरहेका छौ? यो दुष्टलाई मेरो दिमागको पारा तात्नुभन्दा अगाडि नै गेटबाट बाहिर फ्यालिदियाओ। यदि जब मेरो दिमागको पारा तात्छ नि, तब म यसलाई फेरि जिउँदै छाड्दिन भनेर यस प्रकारले दुर्योधनले दाजुकै अगाडि अपमान गर्न लाग्यो। विदुरजी महाराजले पुलुक्का आफ्नो दाजुका तर्फ हेर्नु भएको छ, तर पुत्रका वशमा भएका धृतराष्ट्रले पनि आज केही नबोलेको देखेर, अहो पाण्डवहरूका समीपमा त धर्म रहिरहेछ, जहाँ धर्म हुँदैन शास्त्रले आज्ञा गर्नुभएको छ कि त्यहाँ एक क्षणका लागि पनि बस्नु हुँदैन भनेर यस प्रकारले विदुरजी फटाफट जानुभयो। आफ्नो घरबाट धनुष बाण, राजाद्वारा प्राप्त भएको जुन दण्ड हो, राजदण्ड हो, मन्त्रीले हातमा धारण गर्नेवाला, त्यो सबै आज धृतराष्ट्रका चरणमा राखिदिनु भएको छ। र उनीहरूप्रति एक दृष्टि पनि पात नगरिकन फटाफट त्यो राजभवनबाट निक्लिँदै भन्नुहुन्छ, अरे दुष्ट दुर्योधन, त मलाई के निकाल्छस्? म त यहाँबाट पहिले नै निक्लिन चाहन्थे। जब पाण्डवहरू, जब धर्मलाई स्वीकार गर्नेवाला धर्मात्मा महापुरुषहरू यस सभाबाट निक्लिए नि,
त्यही दिन नै म यहाँबाट निक्लिन चाहन्थे, तर मैले बहाना पाइरहेको थिइनँ। आज प्राप्त गरेँ, अब म निक्लिन्छु भनेर विदुरजी महाराज त्यो सभालाई चटक्कै त्याग दिनुभयो। यस बहानाद्वारा कि अब म समस्त विश्वका, समस्त भारतवर्षका तीर्थयात्रा गर्छु भनेर त्यहाँबाट निक्लिनु भएको छ। श्री सुखदेवजी महाराज राजर्षि परीक्षितलाई सम्झाउँदै भन्नुहुन्छ, राजन सनिर्गतः कौरव पुण्यलब्धो गजावया तीर्थपद पदानि। राजन दर्शन गर, आज कुरुकुलमा भएको जुन धर्म हो नि, त्यो धर्म नै विदुरजीको मूर्तिमान स्वरूपलाई धारण गरेर त्यो सभा भवनबाट निक्लिरहेको छ। हेर्नुहोस् सज्जन, महाभारतमा दुई पात्रहरू छन्, एउटा पाण्डवहरू र एउटा कौरवहरू। दुवै पक्षमा धर्मको वास रहेको छ। कौरवहरूको पक्षमा विदुरजी हुनुहुन्थ्यो, जो साक्षात् धर्मका स्वरूप हुनुहुन्थ्यो, र पाण्डवहरूको पक्षमा साक्षात् युधिष्ठिर धर्मका पुत्र हुनुहुन्थ्यो। दुवै पक्षमा धर्म अवस्थित हुनुहुन्थ्यो, तर आज अधर्मले छोएको देखेर, पाखण्डको प्रवेश भएको देखेर श्री विदुरजी महाराज त्यो कौरवको सभालाई त्यागेर आज तीर्थयात्राको बहानाले भारतवर्षको परिक्रमा गर्न लाग्नुभयो। अलक्षित स्वैरवधूतवेशो व्रतानि चेरे हरितो शणानि। यत्र तत्र भएका पृथ्वीका अनेक प्रकारका तीर्थहरूमा विदुरजी महाराज आज दर्शन गर्न लाग्नु भएको छ। अनेक प्रकारका तीर्थ स्थानमा जानुहुन्थ्यो। व्रतानि चेरे, अनेक प्रकारका व्रतहरू गर्नुहुन्थ्यो। ती व्रतहरूको फल एउटै मात्र थियो, एउटै मात्र इच्छा राख्नुहुन्थ्यो कि हरितोषणानि, मसँग सर्वात्मा भगवान हरि प्रसन्न हुनुहोस् भन्ने नै उहाँमा सबैभन्दा ठुलो अभिलाषा थियो, आशा थियो। यस प्रकारले भारतवर्षका दक्षिणदेखि लिएर पूर्वका अनेक प्रकारका यी तीर्थ स्थानहरूमा विदुरजी महाराज घुम्नु भएको छ। यद्दर्शनात् कृष्ण मनुस्मरन्ती, जहाँ कहीँ पुग्नुहुन्थ्यो त्यहाँ भगवान गोविन्दका मूर्तिहरूको दर्शन हुने गर्दथ्यो, साक्षात् श्री विग्रहको दर्शन हुने गर्दथ्यो। कहीँ देउराली, कहीँ मन्दिरहरूको दर्शन हुने गर्दथ्यो। हेर्नुहोस्, देवालयहरू दुई प्रकारका हुने गर्दछन् सज्जन। कति प्रकारका? दुई प्रकारका हुने गर्दछन्। एउटा देउराली अनि एउटा मन्दिर। मन्दिरमा भगवानको विग्रह राखिएको हुन्छ, जस्तो भगवानको स्वरूप हुन्छ त्यस्तै तरिकाले त्यहाँ सजाइएको हुन्छ। र देउराली यस्ता हुन्छन् कि जहाँ एउटा ढुङ्गो राखिएको हुन्छ अनि त्यहाँ अनेक प्रकारका पूजा सामग्री रोली मौलीहरूद्वारा पूजन गरिएको हुन्छ। यिनीहरूको दर्शन गर्ने विधि पनि अलग अलग छन् सज्जन। हेर्नुहोस्, कणकण निवासी परमात्मा हुनुहुन्छ, जहीँ पूजा गर्दाखेरि पनि हुन्छ। देउरालीमा पूजा गर्दाखेरि पनि हुन्छ, मन्दिरमा पूजा गर्दाखेरि पनि हुन्छ, आस्थाको कुरा हो। तर दर्शन गर्ने, हेर्ने चाहिँ यहाँ के छ त भन्दाखेरि अलग अलग पद्धति छन्। हेर्नुहोस्, देउरालीको निर्माण किन गरियो त भन्दाखेरि मनुष्यहरू धेरैभन्दा धेरै समय कहाँ बिताउने गर्दछन् त भन्दाखेरि मनुष्यहरू धेरैभन्दा धेरै समय आफ्नो खेतमा बिताउने गर्दछन्, हो कि होइन? अनि मनुष्यहरूले सोचे कि परमात्माको दर्शन गर्न जाने समय हामीमा हुँदैन, अब कसरी गर्ने त दर्शन भनेर सोचे। एकपटक पाथीभरा माताको दर्शन गर्न जान्छौँ हामी अनि वर्षौँसम्म जाँदैनौँ, हो कि होइन? अब ती एकपटक दर्शन गरेकी पाथीभरा मातालाई लु 1 महिनासम्म त स्मरण होला, तर स्मरण एक महिना पछाडि विस्मरण हुने गर्दछ। त्यही भएर पूर्वका भगवत चरणानुरागी वृन्दहरूले के गर्नुभयो त भन्दाखेरि देवी देउरालीहरूको स्थापना गर्नुभयो, जहाँ पुगिसकेपछि ती परमात्माको स्मरण होस् भन्नका निमित्त खेतमा काम गरिरहेका हुन्छौँ। दिनभरि काममै बुद्धि लागेका कारणले गरेर परमात्माको स्मरण भइरहेको हुँदैन। यदि खेतमै देउराली बनाइदियो भने त के हुन्छ त भन्दाखेरि तिनै देउरालीलाई सम्झिएर परमात्माको स्मरण हुने गर्दछ भनेर खेतका
ग्राम देवता, स्थान देवता, वास्तु देवता, गैंडु देवता भनेर यस प्रकारले देवीथान भनेर यस प्रकारले के गरिन्छ त भन्दाखेरि ग्राममा देख्ने गरिन्छ। अब त्यहाँ चाहिँ कसरी दर्शन गर्ने त भन्दाखेरि हामीले देख्ने गर्दछौँ वृन्दावन धाममा यति सुन्दर सुन्दर तरिकाले मन्दिरमा परमात्माको त्यो श्री विग्रहलाई सजाइएको हुन्छ। तर मनुष्यहरू के गर्ने गर्दछन् त भन्दा जान्छन् अनि मूर्तिका अगाडि गएर आँखा चिम्लेर यसो ध्यान गरे जस्तो गर्दछन्। त्यस्तो होइन सज्जन, परमात्माको त्यो सुन्दर तरिकाले सजाइएको जहाँ श्री विग्रह हुने गर्दछ नि त्यहाँ नेत्र कमलहरूद्वारा ती परमात्माको दर्शन गर्नुपर्दछ। र जहाँ एउटा ढुङ्गो राखेर त्यसैलाई पूजन गर्ने स्थल बनाइएको हुन्छ त्यहाँ चाहिँ के गर्ने त भन्दाखेरि पूजन गर्ने। यदि पुगिहाल्यो भने त्यस स्थानमा दुई हात जोड्ने अनि ती मन्दिरमा हुनुभएका जुन परमात्मा हुनुहुन्छ नि उहाँलाई निस्मरण गरेर त्यहीँबाट प्रणाम गर्नुपर्दछ। यस प्रकारले प्रणाम गर्नाले पूर्ण रूपले फल प्राप्त हुने गर्दछ। विदुरजी महाराजले पनि यत्र तत्र परमात्माको यादलाई दिलाउने वाला मन्दिरहरूमा श्री विग्रहहरूको दर्शन गर्नुभएको छ। कालेन तावत् यमुनामुपेत्य, समय बित्दै गयो, अनेक महिनाहरू बित्दै गए। घुम्दै घुम्दै पश्चिमका दक्षिणका ती सबै तीर्थस्थलहरू घुम्दै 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 जुन प्रकारले हामी इन्डियातिर दर्शन गर्न गयौँ भने सबैभन्दा सुरुमा हरिद्वार जान्छौँ, हरिद्वारद्वारा वृन्दावनतिर आउँछौँ नि माथि बद्री केदार आदि गरिसकेर। त्यस्तै प्रकारले विदुरजीले पनि दक्षिणका सकेर पश्चिमतिर आउनुभयो, पश्चिम सकेर आज पूर्वतर्फ बढिराख्नु भएको छ। त्यही बिचमा पर्नेवाला परम पावन भगवान श्री हरिद्वारा क्रीडा गरिएको स्थलमा श्री विदुरजी महाराज तीर्थ दर्शन गर्दै गर्दै पुग्नु भएको छ, जसलाई हामी श्रीधाम वृन्दावन भन्ने गर्दछौँ। त्यो वृन्दावन धाममा कल कल निनाद गर्दै भगवती श्री यमुना बगिराख्नु भएको छ। त्यस्तो नदीमा विचरण गरिराख्नु भएको थियो। त्यही समयमा भगवत चरणानुरागी श्री उद्धवजी महाराजका साथमा उहाँको भेट भएको छ। जब दुई रसिक भक्तहरूको एक स्थानमा संयोग हुने गर्दछ नि, भेट हुने गर्दछ नि सज्जन, त्यहाँ अलौकिक रसको उत्पत्ति हुने गर्दछ। यो रसद्वारा ठुल्ठुला रसिकहरू पनि आनन्दित हुने गर्दछन्। आज दुईजना परमात्माका प्रिय प्रिय भक्तहरू जब भेट भए आँखाबाट खुसीका आँसुहरू दुवैले बगाइरहेका छन्। आलिङ्ग्य गाढम, चिरकालसम्म आलिङ्गन गरिराख्नुभयो गाढ रूपले। तत्पश्चात आलिङ्गन समाप्त भइसकेपछि विदुरजी महाराजले उद्धवजीलाई आज प्रश्न गर्नुभएको छ। सबैभन्दा सुरुमा स्वानाम अपृच्छत, आफन्तहरूको बारेमा, स्वानाम भनेको आफन्त, हस्तिनापुरका मनुष्यहरूको बारेमा प्रश्न गर्नुभयो। हे उद्धव, हस्तिनापुरमा सबैजना सकुशलै छन् नि? मेरा दाजु धृतराष्ट्र, पाण्डुपुत्रहरू, त्यसमा पनि अरू जति पनि महारथी महावीरहरू त्यहाँ हुनुहुन्थ्यो, सबैजना सकुशलै हुनुहुन्छ नि भनेर यस प्रकारले प्रश्न गरिबक्सनु भयो। उद्धवजी महाराजले पनि उत्तरका स्वरूपमा बताउनुभयो, विदुरजी, जब हजुरले त्यो कुरुकुलको सभालाई त्यागेर जानुभयो नि तब त्यहाँ अत्यन्तै अधर्मको प्रवेश भइसकेको थियो। धर्मको पक्ष लिनेवाला पाण्डवहरूले समस्त त्यो अधर्मको गुणलाई आज नष्ट गरेर फ्यालिदिएका छन्। समस्त भूमण्डलको राज्यलाई महाराज युधिष्ठिरले स्वीकार गर्नुभएको छ, धर्मपूर्वक पृथ्वीको शासन गरिराख्नु भएको छ भनेर उद्धवजी महाराजले बताउनुभयो। विदुरजी पनि चाहनु त यही हुन्थ्यो कि कौरवहरूमा दुर्योधन भएका कारणले गरेर आज समस्त प्रजाहरूले कष्ट प्राप्त गरिरहेका छन्। यदि युधिष्ठिर राजा हुने हो भने सबै प्रजाहरू प्रसन्न हुने थिए, सबैलाई सुख हुने थियो भनेर चाहनुहुन्थ्यो। आज उहाँले जे चाहनुहुन्थ्यो त्यस्तै प्रकारको कार्य भएको देखेर बडो प्रसन्न हुनुहुन्छ विदुरजी। तत्पश्चात भगवत प्रजानाम, अब भगवानको बारेमा प्रश्न गरिबक्सनुहुन्छ। भगवान भनेको यदुवंशीहरूको, भगवानका वंशीहरूको बारेमा, सम्बन्धीहरूको बारेमा प्रश्न गर्नुहुन्छ।
हे उद्धव, द्वारकापुरीमा सबैजना सकुशल हुनुहुन्छ? वसुदेवजी महाराज, उग्रसेन, समस्त द्वारका निवासी आफ्ना पत्नीहरूका साथमा, आफ्ना पुत्रहरूका साथमा, सखी सम्बन्धीहरूका साथमा सबैजना सकुशलै हुनुहुन्छ? त्यसमा पनि समस्त भूमण्डलको भारलाई हटाउनका लागि ब्रह्माको प्रार्थनाद्वारा देवताहरूको प्रसन्नता गर्नका लागि, पृथ्वीको प्रसन्नता गर्नका लागि उत्पन्न हुनुभएका भगवान गोविन्द सकुशलै हुनुहुन्छ भने यस प्रकारले भगवान गोविन्दको विषयमा श्री उद्धवजी महाराजले प्रश्न गर्नुभएको छ। श्री विदुरजी महाराजले उद्धवका समीपमा प्रश्न गर्नुभएको छ। यस प्रकारले जब प्रश्न गर्नुभयो नि सज्जन, तब त भगवान गोविन्दको त्यो याद हुनासाथ, स्मरण हुनासाथ आज उद्धवजीका आँखाबाट बरबर आँसु झर्न लागेका छन्। भगवान गोविन्द त धराधामलाई त्यागेर गइसक्नु भएको थियो सज्जन। उद्धवजी महाराजलाई पुनः परमात्माको स्मरण भएका कारणले गर्दा रुन लाग्नु भएको छ। कण्ठ अवरुद्ध भयो महाराज, बोल्न सक्ने शक्ति छैन। आँखाबाट आँसु झरेका कारणले गरेर देख्न सक्ने शक्ति छैन। हृदय द्रवीभूत भएको छ। समस्त शरीर रोमाञ्चले युक्त भएको छ। समुहूर्तमभूत तुष्णिम, 45 मिनटसम्म त केही पनि बोल्न सक्नु भएन। एक मुहुर्तसम्म हेर्नुहोस्। तत्पश्चात जब एक मुहुर्त बितेर गयो, श्री उद्धवजी महाराजले आफ्ना नेत्रबाट बगेका अश्रुहरूलाई आफ्ना हस्तकमलहरूद्वारा पुस्नु भएको छ। आफ्नो हृदयलाई मस्तिष्कद्वारा सम्हाल्नु भएको छ र विदुरजी महाराजका समीपमा बताउँदै भन्नुहुन्छ, हे विदुरजी, कृष्णद्युमणिं लोचे गीर्णेष्व जगरेणः किं नु नः कुशलं ब्रूयाम गतश्री सुगृहेष्वहम्। हाम्रा सर्वस्व भनेका त विदुरजी तिनै परम पुरुष परमात्मा श्रीकृष्ण नै हुनुहुन्थ्यो। आज कृष्ण रूपी सूर्य अस्त भएका कारणले गरेर खै के सुख भन्नु, के दुःख भन्नु, सबै बराबर भएको छ। गीर्णेश्व जगरेण, सबैको मुख मलिन भएको छ। हामी यदुवंशीहरूको त हर्ष उल्लास नै सबै समाप्त भएर गयो। ती भगवान गोविन्द जब रहनुहुन्थ्यो त्यस समयमा त हामीले उहाँको बारेमा केही पनि जान्न सकेनौँ। उहाँ परमपुरुष परमात्मा ब्रह्म हुनुहुन्थ्यो, रै पनि साधारण मनुष्यको जस्तै तरिकाले उहाँका समीपमा हामीले दिन बिताइरह्यौँ। जब भगवान गोविन्द जानुभयो नि, अनि मात्रै हामीलाई भगवान गोविन्दको स्वरूपको बारेमा सत्य तथ्य रूपमा थाहा भएको छ। भगवान गोविन्द समस्त भूमण्डलमा नै सुन्दर विग्रहलाई धारण गरेर भूमण्डलमा अवतार धारण गर्नुभएको थियो। हामीलाई त सुन्दर बन्निनका लागि पोशाकहरू धारण गर्नुपर्दछ, तर भगवान गोविन्द ती पोशाकहरूको मानलाई बढाउनका लागि शरीरमा अनेक प्रकारका आभूषणहरूलाई धारण गर्नुको कारण मात्रै तिनीहरूको मानलाई बढाउनका लागि गर्नुहुन्थ्यो। भूषण भूषणाङ्गम, यति सुन्दर थियो अरे भगवान गोविन्दको शरीर महाराज कि कौस्तुभ मणिको मानलाई बढाउनका लागि भगवान गोविन्दले आफ्नो श्री विग्रहमा धारण गर्नुहुन्थ्यो। जसले जसले जति नै आफ्नो धर्मलाई स्वधर्मलाई पालन गर्नेवाला स्त्रीहरू हुने गर्दथे नि, ती स्त्रीहरू पनि भगवान गोविन्दको श्री विग्रहलाई देख्न साथ यति मोहित हुने गर्दथे कि आफ्नो समस्त धर्मलाई नै उनीहरूले त्याग्नका लागि यस्तो प्रकारले अगाडि बढ्न लाग्दथे। ब्रजाङ्गनाहरू जो आफ्ना पतिभन्दा अरू कसैलाई पनि हेर्न सक्दैन थिए, तिनीहरू आज भगवान गोविन्दको सुन्दर स्वरूपलाई देखेर अत्यन्तै मोहित भएका छन्। आफ्ना पतिहरू नै बिर्सिए उनीहरूले। पतिहरू त बिर्सिए, आफ्ना पुत्रहरू पनि। माताहरूलाई त आफ्नो पुत्र अत्यन्तै प्रिय लाग्ने गर्दछ, तर आज ती ब्रजाङ्गनाहरूले आफ्ना माता पिता पति पुत्र घर परिवार यी सबैलाई त बिर्सिनै गए। महाराज आश्चर्यको कुरा त यो हो
कि आफ्नो शरीरलाई पनि यिनीहरूले के गरे त भगवान गोविन्दको वंशी भगवान गोविन्दको स्वरूपलाई जब देख्ने गर्दथे नि आफ्नो शरीरको पनि यिनीहरूलाई भान हुँदैन थियो महाराज। यस्तो प्रकारको भगवान गोविन्दले संसारमा रूप धारण गरेर 125 वर्षसम्म लीला गरी बक्सनुभयो। विडम्बना त त्यतिखेरको लाग्दछ मलाई। जो परमपुरुष परमात्मासँग डर पनि डराउने गर्दछ त्यस्तो परमात्माले आज कंसको जेलमा जन्म लिनुभएको छ। लौ जन्म जहाँ लिए पनि बस्नुपर्ने त आफ्नो मातासँगै हो नि, तर कंसको डरका कारणले गरेर आज रातारात ब्रज पुर्याइएको छ। यस्ता प्रकारका परमात्माका संसारी मनुष्यका जस्ता लीलालाई देखेर बडो आश्चर्य लाग्ने गर्दछ, बडो विडम्बना लाग्ने गर्दछ मलाई। विदुरजी परमात्माले यस प्रकारले नै ब्रजमा बसेर पनि हजारौं लीला गरी बक्सनुभयो। तृणावर्त, अगासुर, बकासुर, यमलार्जुनका वृक्षहरूलाई तोड्नु अनि अनेक प्रकारका माखन खाएर लीला गर्नु, यस्ता प्रकारका लीलाहरू गरेर ब्रजमा आनन्दित भएर रहनुभयो परमात्मा। 11 वर्ष 11 महिना 11 दिनसम्म ब्रजमा रहनुभयो। तत्पश्चात अब मैले ब्रजमा मात्रै बस्नु हुँदैन, मैले जुन प्रार्थनाद्वारा यस धराधाममा उत्पत्ति भएको थिएँ त्यो कार्यलाई पूर्ति गर्नुपर्दछ भनेर भगवान गोविन्द ब्रजलाई त्यागेर आज मथुरा जानुभएको छ। मथुरामा गएर अत्यन्तै पापाचार दुष्टाचारलाई ग्रहण गर्नेवाला मामाकै रूपमा रहेको शत्रुलाई पनि नष्ट गर्नुभएको छ, उद्धार गरी बक्सनु भएको छ। आफ्ना माता पितालाई उद्धार गर्नुभयो। मथुराको राजाका रूपमा उग्रसेनलाई स्थापित गरेर भगवान गोविन्दको आज व्रतबन्ध भएको छ। व्रतबन्ध पश्चात संसारी मनुष्यले, हे संसारी मनुष्य हो, 12 वर्षदेखि 25 वर्षको उमेरसम्म गुरुकुलमा निवास गर्नु है, जबसम्म ज्ञान हुँदैन तबसम्म गृहस्थ धर्ममा प्रवेश नगर्नु है भनेर संसारी मनुष्यहरूलाई शिक्षा प्रदान गर्नका लागि भगवान गोविन्द गुरुकुल जानुभएको छ। 64 दिनमा 64 कलाहरूलाई सिकेर आज गुरुदक्षिणाका रूपमा गुरुपुत्र जसले प्राण त्यागिसकेका थिए यमलोकमा गएर यमराजसँग मागेर लिएर गुरुदक्षिणा प्रदान गर्नुभएको छ र मथुरा पुनः आउनुभएको छ। मथुरा आउन पाउनु भएको छैन। जरासन्धले अनेक प्रकारका सेनाहरूलाई साथमा लिएर आक्रमण गर्न लाग्यो महाराज। एक पटकमा 21 अक्षौहिणी सेना लिएर आउने गर्दथ्यो महाराज। पाण्डव र कौरवहरूको दुवै पक्षका सेनाहरू मिलाउँदाखेरि 17 अक्षौहिणी सेना हुने गर्दथे। कति? 17 अक्षौहिणी सेना हुने गर्दथे। तर आज यो अत्यन्तै सेनाबलले युक्त भएको जरासन्धले 17 पटक मथुरामा आक्रमण गर्यो। एक पटक जब आक्रमण गर्दथ्यो त्यसले कति सेना लिएर आउने गर्दथ्यो भन्दाखेरि 21 अक्षौहिणी सेना लिएर आउने गर्दथ्यो। यस प्रकारले 17 पटक आक्रमण गर्यो। भूभार हरण गर्नका लागि भगवान गोविन्द त आउनु भएकै थियो। यसले लिएर आउँछ भनेर जरासन्धलाई मार्नुहुन्न थियो र फेरि दुष्टहरूलाई भेला पार्थ्यो अनि लिएर आउने गर्दथ्यो। भगवान गोविन्दलाई बलरामजीले पनि अल्पसंख्यक आफ्ना सेनाहरू लिएर गएर ती सबैलाई नष्ट गरिबक्सनु भयो महाराज। यस प्रकारले केही दिनसम्म मथुरामा निवास गर्नुभएको छ। मथुराबाट पनि आज उहाँलाई बस्ने इच्छा नभइसकेपछि भगवान गोविन्द द्वारकापुरी गएर निवास गर्नुभएको छ। जरासन्धसँग युद्ध हुँदाखेरि जति पनि मरिगए, अरू जति बाँचेका थिए तिनीहरूलाई दाजुभाइका बीचमा कलहलाई उत्पन्न गरेर कौरव र पाण्डवहरूको बीचमा सबै पृथ्वीका भार रूप भएका मनुष्यहरूलाई पृथ्वीबाट हटाउनु भएको छ र अन्त्यमा बाँचेका जति पनि यदुवंशीहरू छन् तिनीहरूलाई पनि ब्राह्मणको शाप दिलाएर जुन प्रकारले एउटा मनुष्यले आफ्नो चरणमा काँडो बिजो भने अर्को काँडो निकाल्ने गर्दछ र दुवै काँडाहरूलाई फ्याल्ने गर्दछ, त्यसरी नै यदुवंशीको सहाराद्वारा
समस्त भूमण्डलका प्रजाहरूलाई, भूमण्डलका दुष्टहरूलाई संहार गरी बक्सनुभयो र अन्त्यमा ती यदुवंशीहरूलाई पनि संहार गरेर भगवान गोविन्द धराधामलाई त्यागेर जानुभयो। विदुरजी जब परमात्मा प्रभास क्षेत्रमा आफ्नो प्राणलाई त्याग्न लाग्नु भएको थियो, त्यस समय म पनि दगुर्दै दगुर्दै उहाँका चरण चिन्हहरूलाई अंकित गर्दै देख्दै देख्दै उहाँका समीपमा पुगेँ। भगवान गोविन्द चतुर्भुज स्वरूप धारण गरेर बस्नु भएको रहेछ। मलाई उहाँको त्यो अत्यन्तै गम्भीर अनि जसद्वारा ती परमात्मालाई साक्षात्कार गर्न सकिन्छ त्यस्तो विद्या जान्ने इच्छा थियो। परमात्माले पनि आफूसँग भएको ज्ञान मलाई दिन इच्छा गर्नुभएको रहेछ। जानासाथ मलाई आग्रह गरी बक्सनुभयो, हे उद्धव, तिमीलाई म त्यो अलौकिक ज्ञान प्रदान गर्ने गर्दछु जसलाई सृष्टिको बिहानीमा मैले ब्रह्मालाई दिएको थिएँ भनेर परमपुरुष परमात्माले त्यो भागवत तत्त्वको ज्ञान, भगवत तत्त्वको ज्ञान आज मलाई प्रदान गर्नुभएको छ। त्यो अत्यन्तै अलौकिक ज्ञानलाई प्रदान गरिसकेपछि परमात्माको आज्ञा भयो, विदुर, हे उद्धव, तिमी अब कहाँ जाऊ त भन्दाखेरि कर्मभूमि बद्रिकाश्रमतर्फ जाऊ, जहाँ रहेर मेरो चिन्तन गर्नु। सदैव यस प्रकारले चिन्तन गरेका कारणले गरेर अवश्य पनि अन्त्य समयमा तिमीले मलाई नै प्राप्त गर्नेछौ भनेर परमात्माले मलाई बद्रिका आश्रम जानका लागि आग्रह गर्नुभएको छ। त्यही भएर म अहिले बद्रिका आश्रमतर्फ जाँदैछु भनेर यस प्रकारले महाराज विदुरजीका समीपमा उद्धवजीले आफ्नो समस्त गाथालाई श्रवण गराउनुभयो। विदुरजीलाई त त्यो ज्ञान श्रवण गर्ने बडो इच्छा थियो। उद्धवजीलाई भन्नुहुन्छ, हे उद्धवजी, हजुर त परमपुरुष परमात्माका दास हुनुहुन्छ, सेवक हुनुहुन्छ र हामी भनेका त हजुर जस्ता परमात्माका सेवकका पनि सेवक हौँ। तसर्थ ममाथि अनुग्रह गरेर त्यो अन्त्य समयमा परमात्माले बताउनु भएको भागवत तत्त्वको बारेमा मलाई पनि बताई बक्सनुहोस् भनेर यस प्रकारले विदुरजीले प्रश्न गर्नुभयो। उद्धवजी भन्नुहुन्छ, विदुरजी, जब परमात्माले मलाई त्यो परम भागवत तत्त्वको बारेमा, मुक्ति तत्त्वको बारेमा जब ज्ञान दिइराख्नु भएको थियो, दिन लाग्नु भएको थियो, त्यही समयमा मैत्रेयजी महाराज पनि त्यस स्थानमा आउनुभएको थियो। मलाई जति पनि ज्ञान दिनुभयो ती सबै ज्ञान मैत्रेयजीले पनि समीपमा बसेर श्रवण गरिराख्नु भएको थियो। अन्त्य समयमा परमात्माले मैत्रेयलाई समीपमा बोलाएर भन्नुभयो, मैत्रेय, संसारमा अनेक प्रकारका मनुष्यहरू छन्, तिनीहरूलाई मैले अनेक प्रकारका पदार्थहरू दिएँ। कसैलाई अभय दिने, कसैलाई धन सम्पत्ति दौलत, कसैलाई भक्ति दिएँ। अनेक प्रकारका भक्तहरूलाई अनेक अनेक चीज प्रदान गरेँ, तर एकजनाबाट मैले लिएको छु भन्दै परमात्माले भन्नुभयो, ती मेरा अनन्य भक्त विदुर हुन्। तसर्थ मैत्रेय, तिमी के गर्नु त भन्दाखेरि यो जुन मैले ज्ञान दिएको छु नि, यो ज्ञान विदुरजी महाराजलाई पनि बताइदिनु है, जसबाट म उऋण हुनेछु भनेर यस प्रकारले परमात्माले अन्तिम समयमा बताउनु भएको थियो। तसर्थ जुन ज्ञानको लागि हजुरले बताइराख्नु भएको छ नि, त्यो ज्ञान हरिद्वारमा निवास गर्नुहुने मैत्रेयजीले हजुरलाई बताउनु हुनेछ भनेर आज्ञा लिएर आज उद्धवजी बद्रिका आश्रमतर्फ लाग्नु भएको छ। विदुरजी महाराज बडो गदगद हुनुभयो। अहो, परमात्माले अन्तिम समयमा पनि मलाई स्मरण गर्नुभएको रहेछ। अभागी त मै रहेछु, अन्तिम समयमा परमात्मालाई पनि दर्शन गर्न पाइन। जे जस्तो भए पनि ती परमात्माले दिएको ज्ञानलाई प्राप्त गरिसकेपछि अवश्य पनि म प्रभुलाई आफ्नो हृदयमै दर्शन गर्न पाउनेछु भनेर यस प्रकारले खुसी भएर फटाफट त्यहाँबाट हरिद्वार पुग्नुभयो, जहाँ मैत्रेयजीको सुन्दर आश्रम रहेको छ। द्वारिद्युनद्या ऋषभः कुरूणाम, हरिद्वारमा द्युनद्या भनेको देवनदी, देवनदी भनेको गङ्गाजीका किनारमा रहेको त्यो सुन्दर पावन पवित्र तीर्थ हरिद्वारमा मैत्रेयजीको परम पावन आश्रम रहेको छ। त्यस आश्रममा आज विदुरजी पुग्नु भएको छ। शिष्यले जुन प्रकारले अवनत भएर झुकेर
साधारणभन्दा पनि साधारण भएर प्रश्न गर्दछन् गुरुदेवलाई। त्यस प्रकारले नै मैत्रेयजीका समीपमा गएर प्रणाम गरेर साष्टाङ्ग गरेर वन्दना गरेर आज विदुरजी महाराजले पनि शिष्यको जस्तै धर्मलाई स्वीकार गरेर मैत्रेयजीलाई प्रश्न गरिबक्सनु भएको छ। अत्रापि दम्पतीनां च सुखाय न्यापनुत्तये। हे मैत्रेयजी, हजुर त सर्वज्ञ हुनुहुन्छ, सबै प्रकारका ज्ञानलाई हजुरले जान्नु भएको छ। त्यसमा पनि अन्तिम समयमा परमात्माले जब हजुरलाई ज्ञान दिनुभयो तब त हजुरहरूको ज्ञान अझै स्वर्गलाई स्पर्श गर्न लागेको छ, महान भएको छ। तसर्थ मलाई त्यो ज्ञान बताइबक्सनुहोस्। संसारी मनुष्यहरू अनेक प्रकारका कार्यहरू गर्ने गर्दछन्, सुख हुन्छ भनेर हजारौं कार्य गर्ने गर्दछन्, तर अन्त्यमा उनीहरूलाई दुःखै मात्र भइरहेको हुन्छ। तसर्थ त्यस्ता मनुष्यहरूको कल्याण कसरी होला? साधारण विषयको बारेमा त मैले व्यासजीका मुखार वृन्दबाट सबै श्रवण गरेको छु। अब मलाई परमात्माले अन्त्य समयमा जुन भगवत धर्मको बारेमा बताउनु भएको थियो, मुक्ति आश्रयको बारेमा बताउनु भएको थियो, त्यसको बारेमा मलाई श्रवण गराइबक्सनुहोस् भनेर बताइसकेपछि आज मैत्रेयजी महाराजले पनि विदुरजीलाई बताउँदै भन्नुहुन्छ, हे विदुर, साधु पृष्ठम त्वया साधो लोकान् साध्वनुगृह्णता। हे साधु, तिमीले अत्यन्तै साधु प्रश्न गरेका छौ। तिमी जस्ता महापुरुषहरूका मुखार वृन्दबाट निक्लिएका प्रश्नहरूलाई साधु महापुरुषहरूले पनि प्रशंसा गर्ने गर्दछन्। कहाँबाट हजुरले यस्ता प्रकारका प्रश्नहरू नगर्नुहोस् त? हजुर त साक्षात धर्मका अवतार हुनुहुन्छ। माण्डव्य ऋषिको शापद्वारा साक्षात धर्मराज नै आज विदुरको रूप धारण गरेर संसारमा उत्पत्ति हुनुभएको छ। महान हुनुहुन्छ हजुर। जब भगवान गोविन्दले धराधामलाई त्यागेर जान लाग्नुभयो त्यस समयमा त्यो अलौकिक ज्ञान हजुरलाई दिनका लागि मलाई आग्रह गरिबक्सनु भएको थियो। तसर्थ आज परमात्माले बताएको त्यो निश्चल ज्ञान म हजुरका समीपमा बताउन गइरहेको छु। सावधानतया शृणु, सावधान भएर श्रवण गर्नुहोस् भनेर आज मैत्रेयजी महाराजले सबैभन्दा सुरुमा सृष्टिको वर्णनदेखि प्रारम्भ गर्नुभएको छ। सबैभन्दा सुरुमा जगतको सृष्टिको बारेमा बताउनु भयो। जगतको सृष्टिको बारेमा बताइसकेपछि अब जीवको सृष्टिको बारेमा बताउनु भएको छ। निर्गुण निराकार ब्रह्मदेखि सगुण साकार श्रीमन्नारायण जो जलमा शयन गर्नुहुन्छ शेषनागमाथि, ती परमपुरुष परमात्मा हुनुभयो, जसलाई हामी भौमा पुरुष पनि भन्ने गर्दछौँ। ती परमपुरुष परमात्माको उदरमा समाविष्ट भएको जुन समस्त विश्व छ, त्यो विश्व आज साक्षात हिरणमय कमलका स्वरूपमा उत्पन्न भएको छ। त्यो कमलमा कमलनाभ भगवानका नाभिबाट उत्पन्न भएको त्यो कमलमा आज चतुर्मुख रूप धारण गरेका ब्रह्माजीको उत्पन्न भएको छ। आफ्नो उत्पत्तिकर्ता विधातालाई नदेखिसकेपछि तपस्या गर्ने प्रेरणा प्राप्त भयो ब्रह्माजीलाई। ब्रह्माजी महाराजले घोर 10,000 वर्षमा दिव्य तपस्या गर्नुभएको छ। परमपुरुष परमात्माले प्रसन्न भएर आज ब्रह्माका समीपमा समस्त विश्वलाई नै मोहित गर्नेवाला स्वरूपको दर्शन दिनुभएको छ। ब्रह्मा गदगद हुनुभयो, साक्षात दण्डवत प्रणाम गर्नुभयो। परमात्माले पनि सृष्टिको थालनी गर्नका लागि आज आज्ञा गर्नुभएको छ। ब्रह्मालाई भन्नुहुन्छ, हे ब्रह्मन, तिमीले जे कार्यका लागि सृष्टि यो तपस्या गरिरहेका छौ नि, त्यो कार्य गर्नका लागि योजना त मैले पूर्वमै मिलाइसकेको छु। अब मात्रै तिमी सृष्टि गर भनेर परमात्माले आज्ञा गरिबक्सनु भयो। र अन्त्यमा भन्नुहुन्छ, अब सृष्टि गर्नुभन्दा पूर्वमा तिमी पुनः केही वर्षमन तपस्या गर्नु। तपस्याद्वारा समस्त जीवहरूको कर्म तिम्रा मस्तिष्कमा, मन मस्तिष्कमा उपस्थित हुनेछ र यत यत कर्मद्वारा मनुष्यहरूले पूर्व कल्पमा कार्य गरेका थिए त्यसै अनुसार
सबै जीवहरूको उत्पत्ति गरिबक्सनु भनेर परमात्माले आज्ञा गरिबक्सनु भयो। 10औं अध्यायमा गएर ब्रह्माजी महाराजले परमात्माको आज्ञालाई स्वीकार गर्दै भिरिञ्चोपि तथा चक्रे, त्यस प्रकारले नै घोर 100 वर्षसम्म तपस्या गर्नुभएको छ, जसद्वारा ब्रह्माजी महाराजले सबै प्रकारका जीवको कर्मलाई आज थाहा पाउनु भएको छ। कर्मलाई थाहा पाइसकेपछि ब्रह्माजी महाराजले अब सृष्टिलाई प्रारम्भ गर्नुभएको छ। सबैभन्दा सुरुमा 10 प्रकारको सृष्टिको प्रारम्भ गर्नुभयो। पहिलो सृष्टि के थियो त भन्दा आद्यस्तु महतस्सर्गो, सबैभन्दा पहिलो सृष्टि ब्रह्माको महत्तत्व थियो, जसलाई हामी बुद्धि तत्व ब्रह्मा पनि भन्ने गरिन्छ। द्वितीयस्त्वहमो यत्र, र द्वितीय सर्ग भनेको अहंकार, जो 3 प्रकारको छ। वैकारिक, तेजस र तामस गरेर 3 प्रकारको अहंकार। र तृतीय सर्ग भनेको, तृतीय सृष्टि भनेको भूत सर्ग। भूत सर्ग भनेको पञ्चमहाभूतहरूको सर्ग। र चतुर्थ सृष्टि भनेको ऐन्द्रिय, 10 प्रकारका इन्द्रियहरूको सृष्टि। र पाँचमा सृष्टि भनेको इन्द्रियाधिष्ठात्री देवताहरूको अनि मनको सृष्टि, ब्रह्माको 5वां सृष्टि रहेको छ। र 6औं सृष्टि भनेको ब्रह्माको अन्धकारको सृष्टि भएको, जसमा तामिस र अन्धतामिस आदि गरिएका अन्धकारहरू रहेका छन्। र 7वां सृष्टि भनेको 6 प्रकारका स्थावर जीवहरूको उत्पत्ति भएको छ। स्थावर जीव भनेका वृक्षहरू, लता पता वृक्ष वनस्पति आदि गरिएका 6 प्रकारका वृक्षहरूको उत्पत्ति भएको छ। तत्पश्चात 8वां सृष्टि भनेको तिर्यकश्चावष्टमस्सर्ग, तिर्यक प्राणीहरूको उत्पत्ति भएको छ, जसले आहारलाई 1300 सञ्चार गर्ने गर्दछन्, जो अष्टाविंशत 28 प्रकारका रहेका छन्। कोही 1 खुरवाला, कोही 2 खुर, कोही 3 खुर, कोही 5 खुर, कोही 1 नङवाला, कोही 5 नङवाला, यस्ता प्रकारका 28 प्रकारका जीवहरूको उत्पत्ति गरिबक्सनु भएको छ। र 9वां सृष्टि ब्रह्माले आज माथिबाट तलतर्फ आहारलाई सञ्चार गर्नेवाला मनुष्य देहको सृष्टि गर्नुभएको छ, जो रजोगुणले अधिक भएको हुन्छ, खाली कर्ममा नै लाग्ने गर्दछ र दुःखलाई पनि सुख नै मानेर कार्य गर्ने गर्दछ। यस्तो प्रकारका स्वभाव भएको मनुष्यलाई आज ब्रह्माले उत्पत्ति गर्नुभएको छ। र 10वां सृष्टि भनेको देव सृष्टि पनि भन्ने गरिन्छ। 10 प्रकारका देवताहरू, गन्धर्व यक्ष किन्नर नाग आदि गरिएका 10 प्रकारका सृष्टि वा सनकादिकहरूको सृष्टि भनेर पनि जान्न सकिन्छ। यस प्रकारले ब्रह्माले 10 प्रकारका सृष्टिहरू गर्नुभयो। तत्पश्चात विदुरजीले प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, हजुरले सृष्टिको बारेमा त बताउनु भयो, अब मलाई बताउनुहोस् कि समयको विषयमा मलाई बताउनुहोस्, समय पनि मलाई जान्ने इच्छा छ भनेर यस प्रकारले प्रश्न गरिसकेपछि विदुरजी महाराजका समीपमा मैत्रेयजी महाराज मन्द मन्द गतिद्वारा समयको बारेमा बताउँदै भन्नुहुन्छ, हे विदुर, समयको बारेमा श्रवण गर्ने इच्छा छ हैन तिमीलाई? ल एक चित्त एक भक्ति भएर श्रवण गर। म साधारण भन्दा पनि साधारण अनि सरल भन्दा पनि सरल गतिद्वारा तिमीलाई समयको बारेमा बताउनेछु भन्दै समयको बारेमा बताउँदै भन्नुहुन्छ, विदुर, समयको सबैभन्दा सानो इकाइ भनेको परमाणु हो। के हो? परमाणु हो, जसलाई 2 टुक्रा गर्न सकिँदैन। कुनै पनि लेन्सद्वारा, कुनै पनि यन्त्रद्वारा जो 2 टुक्रा हुनै सक्दैन, त्यो वस्तु चाहिँ के हो त भन्दाखेरि त्यो परमाणु हो भनेर जान्नु पर्दछ। जो सानो भन्दा पनि सानो हुने गर्दछ त्यो परमाणु हो, जसलाई मनुष्यहरू अत्यन्तै जान्नका लागि भ्रमित हुने गर्दछन्। 2 परमाणुको 1 अणु हुने गर्दछ, 3 अणुको 1 त्रसरेणु हुने गर्दछ, जसलाई हामी ज्यालबाट प्रवेश गरिरहेको सूर्यको प्रकाशमा दर्शन गर्ने गर्दछौँ।
त्रसरेणु भन्ने गरिन्छ त्यसलाई। हेर्नुहोस् है, त्यो उडिरहेको हुन्छ नि सानो सानो